हुँदो रहन्छ सन्तुष्टि कहीँबाट दुधे बाछो छुटाउँदा गाईबाट हो औठीको सहीको भर्खर सफलताको श्रेणीमा उक्लिँदै हुनुहुन्थ्यो बिचमा यस्तो गर्नुभयो एकदम नराम्रो लागिरहेछ हजुर छोराको बिजोको लागि अथवा पिरले मुटु जल्याछ दन्दनी आफ्नै आमा गुमाको भन्दानी हो ठिकु सहीको सम्पत्ति छ भने त्यसलाई बेचेर त्यही बेचेर छोरालाई नै दिनुहोला भनेर लेख्नु भएको थियो एकदम भावुक भएको थिएँ म हजुर गल्ती हुँदा आमा र बुवाको त्यही कारणले छ मलाई रुवाको हो ठिकु सहीको अब आमा बिनाको अब भनिहाले नि गीतबाटै होइन दुधे बाछो गाईबाट छुटिँदा कस्तो अवस्थामा पुग्छ त्यस्तै नराम्रो स्थितिमा पुग्न सक्छ कि भन्ने कुरा छ हजुर एकदम लाग्छ मलाई टुरो भएको झैँ फेरि तिमी बिउझेर आएको झैँ हो ठिकु सहीको धेरै मिस गरिरहेको भन्न चाहन्छु र उहाँको आत्माले चाहिँ शान्ति पाओस् स्वर्गमा बास होस् भन्न चाहन्छु दर्शकहरूलाई सुरुवातमा त हजुरहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यत्रो ठुलो अवसर दिनुभएको छ बोल्ने र दर्शकहरूमा पुर्याइदिनु हुने एकदम सहयोग गर्नुभएको छ र ज्यान फालेछौ दिलमाया सुनार हत्या हो कि अनेक जाल बुनार हो ठिकु सहीको सर नमस्कार अनि धेरै धेरै स्वागत छ धन्यवाद हजुर खबर एकदम ठिक छ हजुर आरामै छ आरामै छ के गर्दै बिताउनु भएको छ पछिल्लो समय पछिल्लो समय 12 इक्जाम थियो इक्जाम सकेर अनि अहिले हल्का फुल्का गीतहरू गाउँदै बेलुका दोरी साँझमा कहिलेकाहीँ यसो हेर्दै हिँड्दैछु अनि राजेन्द्र पाठकको छोरा हुनुहुन्छ होइन राजेन्द्र पाठक चाहिँ दोरी च्याम्पियनदेखि लिएर धेरै ठाउँमा धेरै नै गीत गाएर एकदमै चर्चामा हुनुहुन्छ छोरा चाहिँ धेरै गीत गाए पनि अहिलेसम्म मिडियामा चाहिँ आउनुभएको थिएन आज चाहिँ पहिलोपटक भनौँ हामीहरूले चाहिँ तपाईँको अन्तर्वार्ता लिँदैछौँ होइन र चाहिँ तपाईँसँग समग्र रूपमा यो कारणले पनि अन्तर्वार्ता लिँदैछौँ कि जुन विशेष गरी दिलमाया सुनारसँग तपाईँले चाहिँ भाग एक भाग दुई गर्दै गीत गाउनु भएको थियो आमा र छोरा भनेर होइन एउटा फोन सम्वादमा गीत गाउनु भएको थियो एकदमै रुनु भएको थियो दिलमाया सुनार जो चाहिँ स्वर्गीय भइसक्नु भएको छ होइन विषय जुन विशेष गरी चाहिँ उहाँको विषयमा विभिन्न किसिमका कुराहरू पनि आइरहेको छ समग्र रूपमा यिनै यिनै विषयमा कुराकानी गर्नेछौँ त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ थोरै भन्नुहोस् अनुभव कस्तो भएको थियो यहाँबाट सुरु गरौँ त्यसपछि तपाईँको विषय पनि जोड्दै गरौँ हस् हुन्छ यस्तो थियो सुरुवात चाहिँ हामी अब गोलबन्दी रोधीघरबाट साजन अङ्कल हुनुहुन्छ उहाँले चाहिँ उहाँ सुटिङ हुँदाखेरि बोलाइरहनुहुन्छ अनि त्यसरी म गएको थिएँ अनि त्यस पछाडि गीत गाइयो अनि लास्टमा दिलमाया दिदीले आउनुभयो अनि बाबु एउटा गीत गाउँ है भन्नुभयो अनि त्यसरी मैले पहिले भेट उहाँ गरेँ अब दिदीसँग पहिले भेट भएको अनि हुन्छ भने उहाँले यस्तो यस्तो विषयवस्तु दिन्छु विषयवस्तुमा गाउनुपर्छ हामी विषयवस्तुमा गाउँ भन्नुभयो मलाई थाहा थिएन पहिला अनि विषयवस्तु चाहिँ उहाँले के भन्नु नि तिमी चाहिँ सानो छोरो म मम्मी भएँ बाबाले गर्दा चाहिँ हामी छुट्याएको छौँ डिभोर्सबाट छुटेको तिमीलाई आउन रहर छ घरबाट दिएको छैन त्यस्तै विषयमा खेलेर गाउँ भन्नुभयो होइन अनि गाउँदै गयौँ अनि त्यस पछाडि दिदी बेसरी नै रुनुभयो गाउँदै जाँदाखेरि एकदम एकदम धेरै रुनुभयो वास्तविक जीवनको कथा रहेछ बुझ्नुभयो हजुर अनि त्यस पछाडि यता साइडमा हाम्रो प्रेम दाई हुनुहुन्थ्यो मेरो अनि यता किसन थियो अनि त्यसरी प्रेम दाईले चाहिँ वास्तविक कथा नै उहाँको भन्नुभयो अनि एकदम रुनुभएको थियो मलाई म पनि पहिलोपटक होला दोरीमा सायद त्यतिखेर रोरै दोरी गएको थिएँ हजुर के विषयले चाहिँ तपाईँको आँसु खस्यो त्यतिखेर चाहिँ कुन विषयले चाहिँ अब के सोच्नुभयो त्यही दिदीको वास्तविक कथाको दोरी हुँदै गयो अनि त्यसरी त्यो दोरीमा डुब्दा डुब्दै एकदम भावुक भयो अनि त्यो त्यो सिचुएसनमा किनकि छोराको सिचुएसनमा मलाई राखिएको थियो अनि छोराको ठाउँमा बसेर गाउँदाखेरि त्यो फिल्डमा डुबेर गाउँदाखेरि एकदम रुन आएको थियो हजुर जुन चाहिँ स्वर्गीय हुनुभयो उहाँलाई चाहिँ आफ्नो आमा सम्झिनुभयो
र चाहिँ आफ्नो कथा व्यथा चाहिँ आफैले चाहिँ मेरै हो कि जस्तो सम्झिनु भयो। हजुर एकदम आफैले आफै उहाँको छोरा जस्तै उहाँ भेट्नुहुँदाखेरि पनि आफ्नै एकदम छिटो नजिक हुनुहुने अनि त्यसरी एकदम अनुशासित पनि राम्रोसँग बोल्नुहुने सपोर्ट गर्नुहुने होइन अनि यस्तो यस्तो गरौँ भन्ने हुने अनि एकदम राम्रो लाग्थ्यो अनि गाउँदै गयो अनि उहाँसँग गाउनुभयो भेट पनि हुन्थ्यो तपाईँसँग होइन उहाँले चाहिँ कहिले त्यस्ता दुःखका कुराहरू सेयर गरेको अथवा चाहिँ मलाई यस्तो गाह्रो छ छोरा जस्तो मान्नुहुन्थ्यो तपाईँलाई होइन भेट्नुहुँदाखेरि पनि छोरा भन्ने खालको कुरा गर्नुभयो। हजुर त्यही एकदम आफ्नै छोरा जस्तो गर्नुहुन्थ्यो नि मलाई नि एकदम आफ्नै मम्मी जस्तै लाग्थ्यो होइन अनि एकदम नजिक भयो अनि कुराहरू गर्ने यस्तो यस्तो भएको बाबु यस्तो यस्तो गरेर गाउने अब अर्कोचोटि पनि भाग दुई गरेर यसरी गाउने भन्ने कुरा गरिरहन्थ्यो भाग दुई नै हाम्रो सायद अन्तिम भेट त्यही रह्यो। हजुर खबर पाउनुभयो होइन सुरुमा खबर कसरी पाउनुभयो न्युजबाट पाउनुभयो अथवा कसरी ए म त केही पनि खाएको थिएन खासमा अनि त्यस पछाडि अस्तिको गलबन्दीको थर्ड सुटिङ भएर छ त्यो बेलामा चाहिँ मेरो इक्जामको कारणले गर्दा मैले जान पाएको थिइनँ अनि अस्ति भर्खरै ठ्याक्कै दिदीले त्यस्तो गरिसक्नु भएपछि अनि न्युज आइसकेको रहेछ मलाई थाहा थिएन म चाहिँ फोनमा अरू चलाउँदै थिएँ कि म्यासेन्जरहरू हेर्दै थिएँ अनि ठ्याक्क गलबन्दीकै एडिटर दाई हुन्छ कमल दाई कमल दाईले फोन भिडियो कल गर्नुभयो अनि निराश देखिरहनु भएको थियो अनि म चाहिँ अनि यसो हेरेँ के गरिदिनु हुन्छ यताउता कुराको भयो अनि ठ्याक्क कम्प्युटरमा देखाउनु भयो अनि दिदीको फोटो अनि यतापट्टि चाहिँ लास्ट रहेछ अनि त्यस पछाडि हार्दिक श्रद्धाञ्जली दिनु भएको छ अनि मलाई त सधैँ जिस्किएर नि हाँसिरहने हजुर सधैँ जिस्किएर नि हाँसिरहने कमललाई अनि यसै होला दाई बिरामी भयो होला यसै अनि निराशा देख्नु भयो होला भन्छ नि अनि किन नयाँ अर्को भाग सुटिङ भएर अनि अर्को सुटिङमा चाहिँ यस्तो खालको कथा पुग्यो होला भन्ने सोधेको होइन यो थम्बनेल यस्तो बनाउँदैछ अनि किन के भयो होला भन्ने सोधेको है अनि तिमीलाई थाहा छैन र न्युज यस्तो यस्तो भएको भनेर भन्नुभयो ए नजिस्किनु न तपाईँ कहाँ जिस्किरा साँच्ची भनौँ न के भने अब सधैँ जिस्किरा भने अनि उहाँले चाहिँ नभए त्यहीलाई न्युज हेर न त्यहाँ उहाँले स्ट्याटसै हालेर गर्नुभएको छ भने एकछिन चाहिँ ठक्क झस्किएन होइन आफूलाई पत्यारै लागेन अनि एकछिन त सम्हाल्नै सकिनँ। हजुर किनकि आफ्नै आमा जस्तै गर्नुहुन्थ्यो अनि आफ्नै छोरा जस्तो गर्नुहुन्थ्यो मलाई अनि त्यो पत्याउनै सकिनँ क्या मैले त्यो स्ट्याटस हेरिसकेपछि पनि अझै पत्याएरै लागेको थिइनँ अनि ठ्याक्कै ड्याडीलाई पनि म्यासेज गरिहालेको थिएँ मैले अनि त्यसरी अब यस्तै हो सम्हाल मन भन्नुहुन्थ्यो आफ्नै आमा जस्तो मान्नुहुन्थ्यो होइन सम्झना त धेरै आउँछ धेरै ठाउँ दोहोरी पनि गाउनु भएको होइन आमा छोरा भनेर दोहोरी गाउँदै गर्दा दुईजनाकै रुवावासी पनि चलेको हजुर सम्झना चाहिँ सबैभन्दा बढी सम्झना के चिजको आउँछ दिलमायाको दिलमाया दिलले त्यही सँगै बसेर अनि त्यो कुराहरू गर्नुभएको अनि साडी त्यो गाउँदाखेरि एकदम रुनु भएको त्यही मात्र झल्को आइरहन्छ मलाई अनि ठ्याक्कै शब्दहरूमा एकदम सबै कुरा बटुलेर गाउँदाखेरि एकदम त्यही कुराहरू चाहिँ मलाई झस्किरहन्छ। हजुर अहिलेसम्म त्यतिको मिलनसार अनि चाहिँ त्यति जुन चाहिँ त्यसरी चाहिँ आफ्नो मनका पीडाहरू चाहिँ खुलस्त रूपमा चाहिँ बताउने गायक गायिका अरू भेट्नु भएको थियो कि थिएन जुन दिलमाया जस्तै होइन अरू ठाउँमा ठ्याक्कै गाह्रै हिँड्ने भइरहन्थ्यो त्यस्तो खासै बोल्ने टाइम पनि हुँदैन अनि दिदीसँग चाहिँ ठ्याक्कै एकछिन भयो नि गफ गर्दै अनि त्यसरी गाउनु पाइन्थ्यो किनकि गलबन्दीमा सुटमा अलिक धेरै नै गाइन्थ्यो गीत अनि टाइम पनि त्यहीँ भइरहन्थ्यो म अनि दिदीले एकदम सेयर गर्नुहुन्थ्यो आफ्नै छोरा जस्तै मान्नु भएर गफ गरिरहनुहुन्थ्यो रुचाउनुहुन्थ्यो एकदम। हजुर के कुरा भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ जिन्दगीको बारेमा भविष्यको बारेमा जुन यो तपाईँले चाहिँ छोरो जस्तै मानिसकेपछि त अनि धेरै कुराहरू सल्लाह सुझावहरू पनि दिनुहुन्थ्यो होला के भन्नुहुन्थ्यो तपाईँले यस्तो यस्तो भएको हो मेरो जीवनमा यस्तो यस्तो भएको अनि यस्तो छोरा हो अब तिमीले मलाई त्यस्तै लाग्छ राम्रोसँग पढ्नु राम्रो गर्नु भन्नुहुन्थ्यो एकदम माया गर्नुहुन्थ्यो त्यसले स्ट्याटस पढ्नुभयो। हजुर मैले एक स्ट्याटस सबै पढेँ अनि त्यस पछाडि त्यहाँनिर दिदीहरूले भिडियो फोटोहरू हाल्नुभएको थियो अनि त्यस पछाडि त एकछिन अगमक्कै भरेको थिएँ म होइन अनि लास्टको स्ट्याटसको लास्टमा पनि के हुन्छ कस्तो हुन्छ मेरो जीवन थाहा छैन र मात्र लेखेर छोड्नु भएको छ आदि पुरै पनि लेख्नु भएको रहेछ अनि एकदम यो अस्वाभाविक मृत्यु जस्तो लागिरहेको छ। हजुर छोरालाई पढाइदिनु होला हजुर त्यो सम्पत्ति छ भने त्यसलाई बेचेर त्यही बेचेर छोरालाई नै दिनु होला भनेर लेख्नु भएको थियो एकदम भावुक भएको थिएँ म। हजुर एकैछिन त अक्कमक्क पर्नुभयो केही बोल्नै सक्नु भएन कामै आएन हातै चलेन खुट्टै चलेन होला। हजुर एकदम म एकछिन अक्कमक्कै भएँ पत्यारै लागेन कि अब त्यस्तो कस्तो हुनै नसक्ने जस्तो लाग्थ्यो अनि पछि न्युजहरू पनि टन्नै आइसकेको रहेछ अनि त्यसको साइड चाहिँ एकदम नरमाइलो लाग्यो। हजुर के लाग्छ अझै पनि उहाँ जीवितै हुनुहुन्छ आउनुहुन्छ कि फेरि पनि दोहोरी गाउन पाउँछु कि आमा भनेर छोराको एउटा चाहिँ भूमिका निर्वाह गरेर फेरि पनि दोहोरी गाउन पाउँछु कि जस्तो मनमा लाग्छ कि हजुर। हजुर एकदम त्यहाँ ठ्याक्कै अब गीतहरू अब टिकटकतिर नै आइरह हुन्छ होइन जता पनि फोटोहरू आइरहन्छ अनि त्यो भिडियो हेरिरहँदाखेरि यहीँ हुनुहुन्छ जस्तो लागिरहन्छ अनि आउनुहुन्छ कि जस्तो मानिरहन्छ। हजुर तर मिडिया लगायत धेरै फेसबुक स्ट्याटसहरूमा विभिन्न कुराहरू आइरहेका छन् तर जुन चाहिँ एउटै जुन एउटा समाचार आएको थियो त्यो समाचारमा चाहिँ
विशेष गरी आरोपित भनौँ न विशेष गरी उहाँका लागि चाहिँ जाहेरी हालिएको थियो उहाँले पनि विभिन्न कुराहरू गर्नुभएको छ थाहा पाउनु भएको त्यो न्युज चाहिँ पछिल्लो अलिक मैले थाहा पाउन सकेको थिइनँ सबै कुराहरू अब कलाकार दाई दिदीहरूको चाहिँ इन्टरभ्यूहरूमा चाहिँ मैले अलिक देखिरहेको थिएँ के लाग्छ जस्तै उहाँ चाहिँ जुन त्यसरी सुसाइड गर्न सक्ने चाहिँ एउटा नारी हो जस्तो तपाईँलाई लाग्छ कि किनभने धेरै सङ्गत गर्नुभएको धेरै गीत पनि गाउनुभएको हजुर सुसाइड चाहिँ गर्नुहुन्थेन जस्तो लाग्छ म मेरो हिसाबमा मसँग मिल्ने मसँग भेट्दाखेरि मसँग गफ गर्दाखेरि कुराहरूले गर्दाखेरि चाहिँ सुसाइड चाहिँ गर्नुहुन्थेन छोराको लागि भए पनि बाँच्नुहुन्थ्यो जस्तो लाग्थ्यो छोरालाई कतिको सम्झेर तपाईँसँग रुनुहुन्थ्यो एकदम सम्झेर रुनुहुन्थ्यो अनि त्यस पछाडि त्यही विषयमा गीत गाइरहँदा झन् एकदमै धेरै रुनु भएको थियो त्यो भिडियोमा त अझ क्लिप्सहरू धेरै काटेर हालिएको छ होइन एकदमै धेरै रोएर अड्के अनि एकछिन रोकिएर बल्ल मन सम्हालेर मात्रै गाउनु भएको छ त्यसमा गीत पनि धेरै माया गर्नु हजुर एकदमै तर उहाँले चाहिँ मैले काठमाडौँ ल्याएर पढाउन पाएको थियो राख्न पाएको हुन्थ्यो भन्ने मनोसाइकलले राख्नु भएको थियो छोराको लागि विषयमा हजुर त्यस्तो कुरा मसँग सबै कुरा त थिएन तर त्यस्तो कुराहरू पनि भन्नुहुन्थ्यो यता ल्याएर अब आफूसँग राख्नु पाए हुन्थ्यो भन्ने कुराहरू अनि त्यही गीतमै छ नि सबै स्टोरी त्यो गीत हजुर अब चाहिँ के हुन्छ जुन यो लोकदोरी क्षेत्रको तपाईँ पनि होइन जुन प्रसन्न पाठक भनिसकेपछि मिडियामा नआए पनि धेरै गीतहरू गाउनु भएको छ लाइभ दोरी गीतहरू निकै नै चर्चामा हुनुहुन्छ इन्द्रेनदेखि लिएर जुन चाहिँ हरेक लाइभ दोरी स्टुडियोमा तपाईँको नगाएको लाइभ दोरी स्टुडियो लगभग लगभग छैनन् पनि नेपालमा होइन त्यति धेरै गीत गाएको मान्छे जुन यो लोकदोरी क्षेत्रले चाहिँ के गुमाए जस्तो लाग्छ जुन दिलमायाको मृत्यु सँगसँगै दिलमाया दिदीको मृत्यु अनुसार नेपालले ठुलो कला र ठुलो कलाकार ठुलो गायिका नै गुमाएको जस्तो लाग्छ किनकि छोटो समयमा एकदम रुचाइएको गायिका पनि मान्छु म किनकि हामीले मैले र दिदीले गाएको गीत पनि फेसबुकमा लगभग 15 लाख भ्युज कटिसकेको छ र एक कमेन्टहरू एकदम राम्रो कमेन्टहरू देखाएको थिएँ मैले युट्युबमा पनि एकदम राम्रो प्रतिक्रिया आएको भिडियो अनि अरू अरू भिडियोहरूमा पनि दिदीको एकदम राम्रो प्रतिक्रिया आएको देखाएको छु मैले अनि जे होस् मलाई लाग्छ कि नेपालले नै ठुलो कला नै गुमाएको जस्तो लाग्छ र आफूले हजुर एकदम गुमा जस्तो लाग्छ र आफूले पनि आफ्नै परिवारको एउटा सदस्य नै गुमाएको जस्तो महसुस गरिरहेको छ हजुर तर उहाँलाई त्यति धेरै दुःख पीडाहरू हुँदाहुँदै लकडाउनको समयमा पनि उहाँलाई कोठाबाट तिर्ने पैसा पनि रहेनछ खानाका लागि पनि त्यति धौधौ रहेछ त्यतिखेर चाहिँ कसैले सहयोग गरेनन् अहिले मृत्यु पछाडि श्रद्धाञ्जली सँगसँगै आफू चर्चामा आउनका लागि चाहिँ विभिन्न कुराहरू सामाजिक सञ्जालमा पोस्ट्याउँदै आउनेहरू पनि भेटिएको छ भनेर सामाजिक सञ्जालमा धेरै किसिमका जुन कुराहरू आइरहेका छन् तपाईँले कसरी हेर्नुभएको छ ती कुराहरूलाई दिदीको दिदीसँग मेरो भेट चाहिँ पहिला भएको थिएन अस्ति भर्खरै त्यो सुटिङमा भयो हो अनि त्यस पछाडि चिन्जान सुरु भयो हो र त्यस्तो न्युजहरू आइरहेछ अब मरेपछि सबैले राम्रो भन्छन् भन्नेहरू पनि हल्ला हुन्छन् अब त्यो चाहिँ अलिक राम्रोसँग थाहा भएन धेरै लाइक जोरी स्टुडियोमा रोएर आफ्नो कथा व्यथाहरू प्रस्तुत गर्दा गर्दै होइन तर विशेष गरी उहाँको मनमा के छ अथवा उहाँ चाहिँ त्यस्तो सुसाइड गर्नका लागि चाहिँ बाध्य हुने कि कुनै दिन भनेर चाहिँ कसैले सोधपुछ गर्नुपर्ने थियो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन त्यो पीडाको बारेमा उहाँलाई पीडा भुलाइदिनका लागि केही न केही चाहिँ केही न केही हदसम्म चाहिँ चिसो गराउनु पर्ने थियो उहाँको मन जस्तो लाग्छ कि त्यस्तो गरिदिया भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ लाग्छ है हजुर ल ठिक छ थोरै तपाईँको विषयमा पनि कुराकानी जोड्दै जानेछौँ थोरै उहाँलाई सम्झेर एउटा गीत गाइदिनुहुन्छ कि सुरुमा अथवा चाहिँ उहाँसँगै छोरा र आमा भनेको एउटा चाहिँ दोरीको एउटा टुक्का गाइदिनुहोस् जुन भाग्य भक्ति गरेर उहाँसँग गाएको भाग्यको गीत गाउँछु म सुरुमा दुई टुक्का हुँदो रहन्छ सन्तुष्टि कहीँबाट दुधे बाछो छुटाउँदा गाईबाट हो औठी कुसैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को सैको सन्तुष्टि कहीँबाट दुधे बाछो छुटाउँदा गाईबाट हो ठिकु सैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को सैको गल्ती हुँदा आमा र बुवाको त्यही कारणले छ मलाई रुवाको हो ठिक उसैको
छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको आमा र बुवाको त्यही कारणले छ मलाई रुवाको हो ठिक उसैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको पिरले मुटु जल्या छ दन्दनी आफ्नै आमा गुमाको भन्दानी हो ठिक उसैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको लाग्छ मलाई टुरो भएको झैँ फेरि तिमी बिउझेर आएको झैँ हो ठिक उसैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको ज्यान फालेछौ दिलमा या सुनार हत्या हो कि अनेक जाल बुनार हो ठिक उसैको छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको चिया चिया भयो मेरो मुटु पनि मेरो मन चिया चिया भएको छ तपाईँले यसरी गीत गाउँदै गर्दाखेरि तपाईँ पनि पसिनै पसिना हुनु भएको छ किनभने यो गीत गाउने दिन कहिले नआए हुन्थ्यो जस्तो तपाईँको मनमा लागिरहेको थियो होला होइन नभन्दै आज त्यो गीत गाउन पऱ्यो विशेष गरी हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु स्वर्गमा बास होस् होइन वैकुण्ठमा बास होस् यही नै भन्न चाहन्छौँ याभन्दा अरू के नै भन्न सक्छौँ र जुन चाहिँ जीवित छँदाखेरि उहाँले चाहिँ जति आशा गर्नुभएको थियो गीत सङ्गीत क्षेत्रमा त्यति आशा गरे जति चाहिँ सफल पनि पक्कै हुनुभएको थिएन होइन हजुर एकदम भर्खर सफलताको श्रेणीमा उक्लिँदै हुनुहुन्थ्यो बिचमा यस्तो गर्नुभयो एकदम नराम्रो लागिरहेछ हजुर छोराको बिजोग होला कि अथवा चाहिँ छोरा कसरी होला के होला कस्तो होला अब छोराको जिन्दगी भविष्य केही सोच्नु भएको छ हजुर अब आमा बिनाको अब भनिहाल्यो भने गीतबाटै होइन दुधै बाछो गाईबाट छुटिँदा कस्तो अवस्थामा पुग्छ त्यस्तै नराम्रो स्थितिमा पुग्न सक्छ कि भन्ने कुरा छ हजुर एकदम ठिक छ सबै सङ्घ संस्थादेखि लिएर सम्बन्धित निकाय लगायत जुन कलाकारिता क्षेत्रका चाहिँ जति पनि सङ्घ संस्थाहरू खुलेका छन् ती सङ्घ संस्थाले पनि विशेष गरी यसरी अल्पायुमा निधन हुने होइन धेरै कलाकारहरूका छोराछोरीको भविष्य पनि सकेसम्म हेरिदिए हुन्थ्यो जस्तो हामीलाई लाग्छ होइन ल ठिक छ अब उहाँको विषयमा धेरै कुराकानी गर्दा गर्दा तपाईँ पसिना पसिना हुनुभएको छ तपाईँलाई धेरै निकाल्दा धेरै चिन्ता लागेको छ मैले पनि बुझिरहेको छु तपाईँको मन पनि जुन गएर हेर्दै गर्दाखेरि चाहिँ धेरै बुझिरहेको छु ठिक छ अब थोरै तपाईँको प्रसङ्गमा पनि लागौँ गीत सङ्गीतमा चाहिँ कति समयदेखि लाग्नु भएको थियो बुवाले चाहिँ डोर्याउँदै हिँड्नुहुन्छ गीत सङ्गीतको लागि तपाईँलाई होइन त हजुर एकदम म सानो हुँदादेखि नै बाबासँगै बाबाले गीत गाएको सुनेर नै बाबा गीत गाउन थालेको र म एकदम मुखबाट बोली फुटेदेखि नै गीत गाउँथेँ भनेर भन्नुहुन्छ बाबा मम्मीले भन्नेअनुसार हजुर कुन स्टुडियोमा लिएर जानुभयो गीत रेकर्डिङ गराइदिनु भयो कि अथवा लाइभ तयारी गराइदिनु हजुर सुरुमा चाहिँ यस्तो खासमा यतिकै गाइरहने घरतिर गाइरहने भयो अनि त्यस पछाडि स्कुलतिर स्टेजतिर गाउने भयो अनि त्यस पछाडि एफएमतिर फोन गरेर गाउने हुन्थ्यो अनि एफएमतिर फोन गरेर गाएर कतिपय ठाउँमा जितिन्थ्यो पनि कति ठाउँमा हारिन्थ्यो पनि तर जितेर पुरस्कार पनि पाइएको थियो र त्यस्तै क्रममा अनि स्टुडियोमा पनि गाउन थाल्यो बिस्तारै प्रतियोगिता यस दोहोरी प्रतियोगिता चाहिँ लडेछ हजुर बाहिर भन्नाले नुवाकोट जिल्लाको तादी गाउँपालिकाको दोहोरी प्रतियोगिता चाहिँ भिडिया छ त्यहाँनिर चाहिँ प्रथम पहिलो प्रयास भएको थियो हजुर कति खुसी लाग्दो रहेछ
एकदम धेरै खुसी लाग्दो रहेछ। अब पहिलो प्रयासमै जित्छु भन्ने त लागेको थिएन, अब गाउँदै जाँदा के हुन्छ भनेर सोचेर गएको, आफ्नो सक्ने त दिएको थिएँ मैले, अनि लास्टमा जित्दाखेरि एकदम खुसी लाग्यो। एकदम बाबाले हात समाउँदै तातै तातै गराउँदै गीत सङ्गीतमा तपाईँलाई भिजाउँदै हुनुहुन्छ। जति बाबाले चाहिँ दुःख सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको छ, गीत सङ्गीत क्षेत्रलाई अङ्गाल दिइ आउनुभएको छ, सायद त्यति धेरै दुःख सङ्घर्ष चाहिँ तपाईँले गर्नु पर्दैन होला, किनभने एउटा अभिभावकमा आउनुभएको छ हात समाउने, होइन त? हजुर एकदम। अब अभिभावकमा कोही कलाकार हुनुहुन्न भने उहाँहरूलाई अब थाहा नै हुन कसरी कुन ठाउँमा जाने, कसरी जाने, के मार्फत जाने भन्ने कुराहरू, त्यसले गर्दा एकदम कठिनाइ भोग्नुपर्छ। र मैले कतिजनाको त्यस्तो देखा पनि छु, अझै पनि आउनुहुन्छ, बोल्नुहुन्छ फेसबुकतिर, अनि त्यसरी मलाई यस्तो ठाउँ बोलाएर बताइदिनु भन्नुहुन्छ, म बताइदिन्छु अनि भेट्छु अनि यस्तो भनेर भनिदिन्छु। आफ्नो परिवारमा नहुँदाखेरि त्यही गाह्रो हुन्छ हजुर। केही अभावहरू भएको जुन कहिले महसुस गर्नुभयो कि भएन, जुन गीत सङ्गीतमा लाग्दै गर्दा पारिवारिक क्षेत्रमा केही अभाव अथवा चाहिँ आफ्नो व्यक्तिगत रूपबाट केही अभाव अथवा चाहिँ मलाई यस्तो भइदिएको भए अझै म यसरी अगाडि बढ्थेँ होला, यसरी हौसला पाउँथेँ होला भन्ने केही पाउनुभयो? मेरो परिवारबाट त त्यस्तो केही पनि अभाव भोग्नुपर्ने त त्यस्तो स्थिति केही पनि ल्याउनु भएन जस्तो लाग्छ, किनकि बाबाले नै एकदम सपोर्ट गर्नुहुने, मम्मीले पनि घर हेरेर सबै सपोर्ट गरेर अगाडि बढाउनु नै गर्दाखेरि अभाव हुन दिनु भएन जस्तो लाग्छ। जति बाबाले दुःख पाउनुभयो गीत सङ्गीतमा लाग्दै गर्दाखेरि, सुरुमा ताते ताते गर्दाखेरि चाहिँ एक्लै धुलोमा हिलोमा सँगसँगै पानी मुनिबाट पनि हिँड्नुपर्ने हुन्छ, गीत सङ्गीतलाई जोगाएर अलि थोरै माथि आउनका लागि, थोरै दर्शकले चिनिनका लागि त्यति दुःख पाउनु परेन। हजुर त्यति धेरै दुःख पाउनु परेन। कसरी सम्झिनुहुन्छ आफ्नो बाबालाई यसरी तातै तातै गराउँदै एउटा छोरालाई गीत सङ्गीतमा यसरी चाहिँ जुन पाइला टेकाउँदै गर्दा? एकदम मलाई मेरो बाबा मम्मी एकदम भगवानै पाएको जस्तो लाग्छ मलाई, भगवानै हजुर, किनकि हरेक कुरामा हरेक पाइला पाइलामा सपोर्ट गर्नुभएको छ, होइन? सानो हुँदादेखि अलि यत्रो हुँदाजेलसम्म पनि हरेक कुरामा यस्तो होइन यस्तो भनेर सिकाउनुहुन्छ, यस्तोमा गल्ती भयो यस्तो चाहिँ गर्नुपर्छ भनेर सही बाटो हुन्छ। कहिले झगडा गर्नुहुन्छ अथवा चाहिँ मलाई यस्तो किनिदिनु भएन, यस्तो भइदियो हुन्थ्यो भनेर चाहिँ कहिले याद छ तपाईँलाई त्यस्तो भनेको, अथवा चाहिँ अहिले चाहिँ मैले किन भने उनलाई त्यस्तो उहाँहरू किनभने ठुलो पनि भइसक्नु भएको छ, त्यस्तो तपाईँलाई चाहिँ पश्चाताप लाग्ने केही कुराहरू छन् कि छैन? त्यस्तो पश्चाताप लाग्ने कुनै पनि छैन जस्तो लाग्छ मलाई, त्यस्तो खासै यादै छैन। अब सानो आफैले गल्ती गर्दा त पिटाइ खाइहालिन्छ, र अहिले ठुलो हुँदा चाहिँ त्यही पनि नपिट्नु भएको भए चाहिँ अहिले हामी बिग्रेर हिँड्थ्यौँ होला। त्यो दिलमायाको निधनको खबरले गर्दाखेरि समग्र लोकदोरी कलाकार लगायत हाम्रो लोकदोरी क्षेत्रको रिपोर्टिङ गर्ने मिडिया पनि दुःखी छौँ, स्तब्ध छौँ, सँगसँगै तपाईँ पनि धेरै दुःखी हुनुहुन्छ। तपाईँको अन्य धेरै कुराकानीहरू, जिन्दगीका स्ट्रगलका पानाहरू पल्टाउँदै जाने दिन अझै बाँकी नै छन्, बिस्तारै पल्टाउँदै जानेछौँ। तपाईँलाई विशेष गरी दिलमायाको विषयमा चाहिँ धेरै निराश नहुनु होला, होइन? संसारको रीति यस्तै हो, लेखेको यस्तै हो, उहाँहरू भन्न चाहन्छु। जाँदा जाँदा के भन्नुहुन्छ उहाँको चाहिँ आत्माको लागि के भनिदिनुहोस् सुरुमा? जाँदा जाँदा चाहिँ दिलमाया सुनवार दिदीको एकदम धेरै मिस गरिरहेको छु भन्न चाहन्छु, र उहाँको आत्माले चाहिँ शान्ति पाओस्, स्वर्गमा बास होस् दिदीको भन्न चाहन्छु। दर्शकहरूलाई केही जानकारी? सुरुवातमा त हजुरहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, यत्रो ठुलो अवसर दिनुभएको छ बोल्ने, र दर्शकहरूमा पुर्याइदिनु हुने एकदम सहयोग गर्नुभएको छ, र यहाँ भगवान रूपी दर्शक श्रोताहरू देश तथा विदेशमा रहनु भएको सम्पूर्णलाई म प्रसन्न पाठकको तर्फबाट नमस्ते भन्न चाहन्छु। अहिलेसम्म माया गरिदिनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, आगामी दिनमा पनि यस्तै माया साथ सपोर्ट दिइरहनु होला भन्न चाहन्छु। थ्याङ्क यू। हस् धन्यवाद। धन्यवाद।